नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो प्रसारणमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा फेरि मैले विशेष चर्चा गर्दैछु, नेपाली क्रिकेट सम्बन्धी अपडेट नै रहेको छ। नेपाल क्रिकेट टिमले फेरि पनि हाम्रो चिरपरिचित प्रतिद्वन्दी युएसँग नै प्लेअफमा भिड्ने भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा अपडेट रहनेछ, कहिले म्याच हुनेछ र विश्वकपको ग्लोबल क्वालिफायर्सको समोचरणबाट नै बाहिरिसकेपछि दुवै टिमले फेरि एकपटक एकअर्का विरुद्ध खेल्न लागेका हुन् युए र नेपाल। यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। र आउनुहोस् अब लागौँ आजको सामग्रीतर्फ नै। नेपालले जिम्बाब्वेमा जारी आइसिसी विश्वकप चरणको प्लेअफमा युएसँग फेरि खेल्ने भएको छ। युए समूह चरणको अन्तिम खेलमा आयरल्यान्डसँग 138 रनले पराजित भएपछि प्लेअफमा नेपालसँग खेल्ने पक्का गरेको हो। नेपाल समूह एको चौथो र युए समूह बीको पुछारमा रहँदै प्लेअफमा भिड्नेछन्। खेल 2 जुलाईमा हुनेछ। दर्शक महानुभावहरू, नेपाल 4 खेलमा 3 हार र 1 जित सहित 2 अङ्कको साथ समूह एमा चौथो स्थानमा रहेको थियो भने युए समूह बीमा 4 खेलमा हारका साथ पुछारमा रहेको छ। पहिलो प्लेअफमा समूह एको पुछारमा रहेको अमेरिका र समूह बीमा चौथो स्थानमा रहेको आयरल्यान्ड बीच प्रतिस्पर्धा हुने भएको छ भने आयरल्यान्ड र अमेरिका बीचको खेल 30 जुनमा हुनेछ भने अमेरिका समूह एमा सबै खेलमा हारका साथ पुछारमा रहेको थियो। आयरल्यान्ड 4 खेलमा 3 हार र 1 जितका साथ 2 अङ्क जोड्दै चौथो स्थानमा रहेको थियो। यी दुई प्लेअफका विजेता टोलीले 7 स्थानको लागि 4 जुलाईमा प्रतिस्पर्धा गर्नेछन्। प्लेअफमा पराजित हुने दुई टोलीले भने 9 स्थानको लागि 6 जुलाईमा प्रतिस्पर्धा गर्ने भएका छन्। जितको लागि 350 रनको विशाल विजय लक्ष्य पछ्याएको युए 39 ओभरमा 211 रनमा अल आउट भएको थियो। युएका कप्तान मोहम्मद वासिमले 32 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 45 रनको योगदान दिएका थिए। उनी दुर्भाग्यपूर्ण रन आउट हुन पुगेका थिए। सञ्चित शर्मा 54 बलमा 1 चौका र 6 छक्कासहित 44 रनमा आउट भएका थिए भने बसिल हमिद 52 बलमा 3 छक्कासहित 39 रनमा आउट भएका थिए। आयरल्यान्डका जोस लिटिल, एन्ड्री म्याकब्रिनी, जर्ज डोग्रेल र कर्टिक क्याम्परले समान 2-2 विकेट लिन सफल भएका थिए। त्यसअघि बुलायोमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आयरल्यान्डले निर्धारित 50 ओभरमा 4 विकेट गुमाउँदै 349 रनको ठुलो योगफल तयार पारेको थियो। आयरल्यान्डको जितमा ओपनर पल स्टर्लिङले 134 बलमा 15 चौका र 8 छक्कासहित 162 रनको शानदार शतकीय इनिङ खेलेका थिए। उनको यो ओडिआई करियरकै 14 शतक रहेको छ। कप्तान एन्डी वालबर्नी 88 बलमा 5 चौका र 1 छक्कासहित 66 रनमा आउट भएका थिए भने दोस्रो विकेटका लागि पल स्टर्लिङ र वालबर्नीले 184 रनको शतकीय साझेदारी गरेका थिए। ह्यारी टेक्टर 33 बलमा 4 चौका र 2 छक्कासहित 57 रनमा आउट भए। लोर्कान टक्कर 19 र जर्ज डोक्रेल 15 रनमा आउट रहेका थिए। युएका तीव्र गतिका बलर सञ्चित शर्माले 7 ओभरमा 46 रन खर्चेर सर्वाधिक 3 विकेट लिन सफल भएका थिए। समूह एबाट जिम्बाब्वे शीर्ष नेदरल्यान्ड्स दोस्रो र वेस्टइन्डिज तेस्रो स्थानमा रहँदै सुपर सिक्समा पुगेका छन्। समूह बीबाट श्रीलङ्का शीर्ष, स्कटल्यान्ड दोस्रो र ओमान तेस्रो हुँदै सुपर सिक्समा पुगेका छन् भने सुपर सिक्सका शीर्ष दुई टोलीले विश्वकप खेल्न पाउनेछन्। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, प्लेअफ खेलमा फेरि पनि एकपटक युएसँग नेपाल भिड्ने भएको छ। नेपाल र युए चिरपरिचित प्रतिद्वन्दी रहिरहेका छन् र यसपालि भने विश्वकप ग्लोबल क्वालिफायर्समा युएसँग खेल्न नपर्ने भयो भनेर बसेका थियौँ, तर फेरि पनि एकपटक जुरेको छ युए र नेपाल बिचको प्रतिस्पर्धा फेरि पनि प्लेअफमा हुनेछ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमलाई व्यस्त ब्लग लेख्नुहोला। र यो प्लेअफ खेलको लागि नेपाल क्रिकेट टिमले युवा खेलाडीहरूलाई स्थान दिन्छ या दिँदैन या दिनुपर्छ, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई 1 लाइक गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्, बाई बाई।